नमस्कार, एपी न्यूज यात्रा विशेष बुलेटिन में स्वागत छ। म रोहित भण्डारी। सुरुमा मुख्य खबर शीर्षकहरु। एमसीसी अघि नबढाएको भन्दै सभामुखमाथि प्रधानमन्त्री ओलीको आक्रोश। टेबल गरिसकेको प्रतिवेदन रोक्ने अधिकार नभएको भनाई। नयाँ सरकार निर्माणका लागि एकजुट हुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अपील। काङ्ग्रेससँगको छलफल सकारात्मक नभएको जसपा नेताहरूको प्रतिक्रिया। गण्डकी र कर्णाली प्रदेशका सरकार भारतमा विश्वासको मत लिन दुवै प्रदेशका सरकारलाई कठिन। अफगानिस्तानमा रहेका सबै अमेरिकी सेना 11 सेप्टेम्बर अघि नै फिर्ता लैजाने अमेरिकी तयारी। सेना फिर्ताको कदम प्रशंसा योग्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको टिप्पणी। र बिहेका लगन नजिकैसँगै सुन पसलहरूमा भिडभाड। दैनिक 45 केजीसम्म सुनको माग भएको सुनसादी व्यवसायी महासङ्घको भनाई। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी अघि नबढाएर संसदमा अड्काइएको भन्दै सभामुखप्रति असन्तुष्टि जनाएका छन्। नयाँ वर्षका अवसरमा देशवासीलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सरकारले टेबल गरिसकेको प्रतिवेदन रोक्न नमिल्ने बताए। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रप्रति आक्रोशित भएका ओलीले काङ्ग्रेस र माओवादीले आफ्नै पालामा अघि बढाएको एमसिसीका बारेमा अहिले नबोलेको भन्दै गुनासो गरे। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतमा राजाकै हैसियतमा सम्मान दिइएको छ। धार्मिक भ्रमणको क्रममा भारतको उत्तर प्रदेशमा रहेका पूर्व राजा शाहलाई भारतका केन्द्रीय राज्यमन्त्री साध्वी निरञ्जन ज्योतिले राजाकै हैसियतमा सम्मान प्रकट गरेकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भेटका केही तस्विरसहित ट्विट गर्दै भारतको ग्रामीण विकास राज्यमन्त्री साध्वीले उनलाई राजाकै रूपमा सम्बोधन गरेकी हुन्। मंगलबार ट्विट गर्दै उनले लेखेकी छन्, पतञ्जली योगपीठमा नेपाल नरेश श्री ज्ञानेन्द्र वीरविक्रम शाहजी एवं पूज्य सन्त वृन्दसँग पूज्य योगी श्री रामदेव र आचार्य बालकृष्णजीको पावन सान्निध्यमा पतञ्जली योगपीठद्वारा आयुर्वेद क्षेत्रमा नवीन अनुसन्धान र सेवा कार्यको विषयमा जानकारी प्राप्त गर्ने अवसर मिल्यो। पूर्व राजालाई भारतमा राजाकै हैसियतमा सम्मान दिएपछि यसले नेपालको राजनैतिक वृत्तमा भने तरङ्ग ल्याएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि एकजुट हुन प्रतिगमन विरुद्ध सङ्घर्षरत सबै पक्षलाई आह्वान गरेका छन्। नयाँ वर्षका अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले प्रतिगामी प्रतिक्रियावादीका कारण कम्युनिस्ट पार्टी बीचको एकतालाई विभाजन गरिएको समेत आरोप लगाए। उनले वाम एकताका लागि सबै जुट्नुपर्नेमा पनि जोड दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चियापान भोज भतेर तथा तडक भडक नगरी नयाँ वर्ष मनाउन आग्रह गरेका छन्। नयाँ वर्षका अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै देउवाले मुलुकमा फेरि पनि COVID-19 को प्रभाव र जोखिम बढ्दै गएकाले सुरक्षित रूपमा नयाँ वर्ष मनाउन सबैलाई आग्रह गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको नयाँ नक्सा जारी हुनु, मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु हुनु र शान्ति वार्तालाई निष्कर्षमा पुर्याइनुलाई 2077 सालको महत्त्वपूर्ण सफलताका रूपमा उल्लेख गरेकी छन्। नयाँ वर्षका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले समग्रमा गएको वर्ष उपलब्धिमूलक रहेको दावी गरेकी हुन्। उनले संयुक्त राष्ट्रसङ्घद्वारा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरिनु, नेपाललाई दक्षिण एसियाको सबैभन्दा खुसी मुलुकको रूपमा उल्लेख गरिनु, कोरोना विरुद्धको खोप अभियान थालनी हुनु, रानीपोखरी दरबार हाई स्कुल लगायत भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण सम्पन्न हुनु जस्ता कार्य पनि सकारात्मक उपलब्धि भएको बताएकी छन्। यता उपराष्ट्रपति नन्दबहादुर पुलले भने 2077 साल सुखद नरहेको भन्दै 2078 सुखद हुने विश्वास व्यक्त गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राजनैतिक दलहरूबीच नयाँ वर्ष प्रारम्भसँगै नयाँ समन्वय र समझदारी कायम हुने अपेक्षा गरेका छन्। नयाँ वर्ष 2078 का अवसरमा शुभकामना सन्देश दिँदै सापकोटाले सकारात्मक परिवर्तनका लागि आपसी सहकार्य र सहमतिले मात्र मुलुकलाई अगाडि बढाउन सहज हुने विश्वास लिएको बताएका छन्। उनले संसदलाई जीवन्त र जनमुखी बनाउन सङ्घीय संसदको नेतृत्वको हैसियतले सबै खाले पहल र प्रयत्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सिके राउत नेतृत्वको जनमत पार्टीले हालै जनकपुरमा सम्पन्न गरेको महाधिवेशनबाट नेपालका विभिन्न राजनैतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोण तय गरेको छ। जनकपुरमा सम्पन्न पहिलो महाधिवेशनबाट पारित पार्टीको राजनैतिक दस्तावेजमा नेपाली काङ्ग्रेसलाई सामन्तीहरूको प्रतिनिधि दल बताइएको छ भने नेकपा एमालेलाई उग्र एकल जातिवादी पार्टीका रूपमा विश्लेषण गरिएको छ। 17,000 को बलिदानीबाट बनेको माओवादी पार्टी यथास्थितिवादीहरूसँग मिल्न गएको जनमत पार्टीको विश्लेषण रहेको छ।
साथै सिके राउतको पार्टीले राष्ट्रिय जनता पार्टी राजपालाई अवसरवादी एवं पुरानो थोत्रे गाडीको संज्ञा दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश सभामा विश्वासको मत लिने प्रयोजनका लागि पत्र दर्ता गराएका छन्। प्रदेश सभा सचिवालयमा उनले पत्र दर्ता गराएका हुन्। प्रदेश सभा सचिवालयले दिएको जानकारी अनुसार 3 गते बस्ने प्रदेश सभा बैठकमा सबैभन्दा पहिले सरकारले सदन नचलेको समयमा ल्याएका अध्यादेश मन्त्रीले टेबल गर्नेछन्। तत्पश्चात दलका नेताहरूको सम्बोधन हुनेछ भने अन्तिममा मत विभाजन प्रणाली अनुसार विश्वासको मत लिने प्रक्रिया सुरु हुनेछ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वक्तव्य जारी गरेर प्रदेश सरकारमाथिको समर्थन फिर्ता लिएको जानकारी गराएका छन्। केसीद्वारा जारी विज्ञप्तिमा केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको सन्दर्भमा गण्डकी प्रदेश सरकारलाई समर्थन दिइराख्नु जरुरी नदेखिएको लाग्छ। वामपन्थी सरकारको पक्षमा जनमोर्चा भए पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा गण्डकी प्रदेश सरकार ओली सरकारकै छाया हुने भएकाले समर्थन फिर्ता गरिएको विज्ञप्तिमा जनाइएको छ। आफूभन्दा कम उमेरका बालकको इच्छा विपरीत यौन व्यवहार गर्ने वयस्क महिला विरुद्ध अब उपरान्त फौजदारी अभियोगमा सरकार वादी मुद्दा चल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालय अन्तर्गतको व्यवस्थापन समितिले वयस्क महिलाले नाबालकलाई यौन दुरुपयोग गरे गराएमा मुद्दा चल्ने निर्णय गर्दै सरकारी वकिलहरूलाई निर्देशन जारी गरेको छ। समितिको निर्देशनमा यौन दुर्व्यवहार सम्बन्धी कसुर बालिका विरुद्ध मात्र नभएर बालक विरुद्ध पनि हुन सक्ने भएकाले वयस्क महिला विरुद्ध पनि बलात्कार कसुरमा मुद्दा दर्ता गर्ने उल्लेख छ। सुनसरीको इटहरी नरभाषा नहरमा पौडी खेल्न गएका 2 किशोरको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा इटहरी 7 का 14 वर्षीय आयुष भुर्तेल र सोही स्थानका 17 वर्षीय साल चौधरी रहेका छन्। मंगलबार साँझ 6 बजी नहरमा पौडी खेल्ने क्रममा दुवैजना डुबेर बेपत्ता भएका थिए। काभ्रेको धुली खेलमा कुकुरको हत्या गरेको विरोधमा राजधानीमा पशु अधिकार कर्मीहरूले प्रदर्शन गरेका छन्। बुधबार राजधानीको माइतीघरमा भेला भएका पशु अधिकार कर्मीहरूले दोषीमाथि कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। विभिन्न नारा अङ्कित प्लेकार्ड सहित भेला भएका उनीहरूले खैरे नामको सो कुकुरको बेवास हत्या गरेको भन्दै कडा शब्दमा विरोध गरेका छन्। केही दिन अघि काभ्रेको धुलीखेल नगरपालिका 4 स्थित 28 किलोमा 2 जना पुरुषले कुकुरलाई हिर्काएर हत्या गरेका थिए। बिजुलीको पोलमा कुकुरलाई बाँधेर 2 जना पुरुषले कोदालो र फलामको रडले टाउकोमा हिर्काएर कुकुरको हत्या गरेको भिडियो अहिले भाइरल भइरहेको छ। सुस्ताएको सुन बजारमा बिहेका लगन नजिकिएसँगै फेरि चहल पहल देखिएको छ। कोभिडको जोखिम कायमै रहे पनि सुन पसलमा यति बेला ग्राहकको भिड बढेको हो। वैशाखमा बिहेका लगन भएकाले अहिलेबाटै सुनको जोहो गर्न ग्राहक सक्रिय रहेको व्यवसायीहरूले बताएका छन्। गुल्मीबाट प्युठानको स्वर्गद्वारी दर्शनका लागि जाँदै गरेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। LU 1J 1655 जीप बुधबार बिहान प्युठानको रुमाली भन्ने स्थान नजिकै दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। ट्रकको ठक्करबाट कपिलवस्तुमा 1 जना पत्रकारको मृत्यु भएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका करिब 50 वर्षीय पत्रकार नन्दराम पौडेलको मृत्यु भएको हो। मंगलबार राति पत्रिकाको काम सकेर LU 5964 मोटरसाइकलमा घर जाँदै गरेका उनलाई बाणगङ्गा नगरपालिका 8 चप्पर गाउँमा पश्चिम दिशाबाट आइरहेको ट्रकले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जानकारी दिएको छ। व्यापक अनियमितता भएको भन्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यले सिराहाको कल्याणपुर नगरपालिकामा तालाबन्दी गरेका छन्। नगरपालिकाका कार्यवाहक नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा व्यापक अनियमितता भएको भन्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले नगरपालिकामा तालाबन्दी गरेका हुन्। चेक बाउन्स सम्बन्धी बैङ्किङ कसुर मुद्दा मिलापत्र गराउन महान्यायाधिवक्ताको कार्यालयले सबै सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। महान्यायाधिवक्ताको कार्यालय व्यवस्थापन समितिको चैत 26 बसेको बैठकले चेक बाउन्स मुद्दा मिलापत्र गराउने निर्णय गरेको हो। पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका मुख्य सहरमा चेक बाउन्स सम्बन्धी उजुरी अत्याधिक बढेको छ। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 दफा 3 खण्ड ग अनुसार पीडित र प्रतिवादीले मिलापत्र गराइपाऊ भने निवेदन दिएमा मिलापत्र गराउने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयमा भनिएको छ।
सात प्रदेश का विभिन्न 50 स्थान में विद्युतीय सवारी साधन को चार्जिंग स्टेशन को आपूर्ति जडान परीक्षण संचालन र मर्मत सम्भार का लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण को विद्युतीय सवारी चार्जिंग पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनोट भएको वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन लिमिटेड जियाङसु चिनबेच ठेक्का सम्झौता भएको हो। एसियाली विकास बैंकको सहयोगमा निर्माण गर्न लागि एको चार्जिङ स्टेशन एक वर्ष भित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। सरकारले आगामी असारबाट देशभर भर्ना अभियान सञ्चालन गर्ने भएको छ। कोरोनाका कारण 2077 सालको शैक्षिक सत्र जेठ मसान्तसम्म लम्ब्याइएकाले असारबाट भर्ना अभियान सञ्चालन गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको हो। सरकारले 2075 वैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्ने घोषणा गरेसँगै हरेक वर्षको वैशाख 2 गते देशभर भर्ना अभियान सञ्चालन गर्ने गरेको थियो। अमेरिकाले अफगानिस्तानबाट 11 सेप्टेम्बर अगाडि नै आफ्ना सैनिक फिर्ता गर्ने घोषणा गरेको छ। राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट सेना फिर्ता गर्ने बारे घोषणा गरेका हुन्। यसै महिनाको अन्त्यमा टर्कीमा हुने शान्ति सम्मेलनमा अफगानिस्तानको सरकार र तालिबान सहभागी हुने खबर आए लगत्तै राष्ट्रपति बाइडेनले सेना फिर्ताको घोषणा गरेका हुन्। गत वर्ष तालिबान र ट्रम्प प्रशासनबीच अमेरिकी सेनाले आगामी मे महिनासम्ममा अफगानिस्तान छाड्ने सम्झौता भएको थियो। नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक टी20 सिरिजका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। क्यानले बुधबार बन्द प्रशिक्षणमा रहेका ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाली टिम 15 सदस्यीय टोली घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका ललित नारायण राजवंशी, सन्दीप ज्वरा, विक्रम शोभ, पवन सर्रा र लोकेश बम भने टोलीमा परेका छैनन्। खेल खबरसँगै हामी विशेष बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर शीर्षकहरू पुनः एकपटक। एमसिसी अघि नबढाएको भन्दै सभामुखमाथि प्रधानमन्त्री ओलीको आक्रोश, टेबल गरिसकेको प्रतिवेदन रोक्ने अधिकार नभएको भनाई। नयाँ सरकार निर्माणका लागि एकजुट हुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अपिल, काङ्ग्रेससँगको छलफल सकारात्मक नभएको जसपा नेताहरूको प्रतिक्रिया। गण्डकी र कर्णाली प्रदेशका सरकार धरापमा, विश्वासको मत लिन दुवै प्रदेशका सरकारलाई कठिन। अफगानिस्तानमा रहेका सबै अमेरिकी सेना 11 सेप्टेम्बर अघि नै फिर्ता लैजाने अमेरिकी तयारी, सेना फिर्ताको कदम प्रशंसा योग्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको टिप्पणी। र बिहेका लगन नजिकैसँगै सुन पसलहरूमा भिडभाड, दैनिक 45 केजीसम्म सुनको माग भएको सुनसादी व्यवसायी महासङ्घको भनाई। हवस् त, एपी न्युज यात्रा विशेष बुलेटिन अहिलेलाई सकियो। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।